देवसी आज 6 जुलाई 2021 तदनुसार 22 असार 2078 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्ने छौ। आजको शीर्षक छ आशाको लंगर। आज हामी परमेश्वरको वचन प्रेरित 27 को 13 देखि 26 सम्म पाठ गर्ने छौ। अब आदिले हामीहरूलाई ज्यादै उचाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका माल सामान फ्याँक्न थाले अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजका लठरा मिल्काइदिए। धेरै दिनसम्म काम तारा केही देख्न पाइएन। तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। धेरै दिनसम्म तिनीहरू नखाइ बसेका थिए। तब पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, तपाईँहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो संकष्ट हानि तपाईँहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्। तपाईँहरू मध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधनामा गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यस कारण मित्र हो, साहस गर्नुहोस्। म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ, तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनु पर्नेछ। आमेन। फेरि 27 29 लेखक यहाँ जोड दिनुहुन्छ, अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्छौ कि भन्ने डरले तिनीहरूले जहाजको पछाडितिरबाट 4 लङ्गर खसाले र बिहान होस् भनी प्रार्थना गर्न लागे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक समय प्रेरित पावललाई बन्दी बनाइएको थियो र करिब 300 कैदीसँगै उनलाई रोमतर्फ पानी जहाजमा लगिँदै थियो। तर समुद्रको बीचको ठुलो आँधीमा उनीहरूको जहाज फस्न पुग्दथ्यो। उनीहरू त्यस समय भयभीत र मृत्युको अर्को आँधीको पर्खाइमा रहेका थिए। उनीहरूको उक्त सङ्घर्षको घडीमा परमेश्वरको एउटा दूत पावल सामु देखा परेर उनी लगायत सबैजना त्यो आँधीबाट बचाइनेछन् भनी उनलाई जानकारी दिँदछन्। उक्त वचनले पावललाई आशा दिदछ र उनको आत्माको निम्ति त्यसले लङ्गर सरह काम गर्दछ। जस्तै हामी हिब्रू 6:19 पाठ गर्दछौ, हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। परमेश्वर हरेक अवस्थाहरूमा परपर्दो हुनुहुँदछ। हामी जो कोहीले पनि जीवनका आँधीहरूलाई छेक्न सक्दैनौ। जब हामी गाह्रो परिस्थितिहरूको सामना गर्दछौँ, तब हामी हाम्रो लङ्गर पैसा, शारीरिक स्वास्थ्य अथवा कुनै असल जागिरमाथि राख्न खोज्दछौँ होला, तर हामीसँग सधैँ एउटा सुरक्षित लङ्गर साथमा हुनुहुँदछ। उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ पनि जीवनमा क्रुसको ठुलो आँधीबाट गुज्रनु भएको थियो र त्यसमाथि विजयी हुनु भएर पुनः हाम्रो माझ खडा हुनुभएको थियो। तसर्थ हामी उहाँमाथि भरोसा गर्न सिकौँ, जो हाम्रो आत्माको निम्ति लङ्गर हुनुहुँदछ। आमेन। आजको विचार, येशु मेरो आशाको लङ्गर हुनुहुँदछ। प्रार्थना, प्यारो परमेश्वर, तपाईँको विश्वसनीयताको निम्ति धन्यवाद। तपाईँको आशाले दिने लङ्गरमाथि हरेक दिन भर पर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशुको नाउँमा आमेन। आजको लेखक एसा पेक्का मत्तिला फिनल्यान्ड। आजको प्रार्थनाको विषय, जहाजमा यात्रा गर्ने यात्रीहरूको निम्ति।